के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई फलो गर्ला त? नमस्कार, एजुकेसन टिभी एचडीमा कार्यक्रम जयरोटीमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग कार्यक्रम जयरोटीका साथमा उपस्थित भएको छु म रोटियन तिलक तिवारी। हामी कार्यक्रम जयरोटीमा एकजना रोटियनसँग संवाद गर्ने गर्छौँ। कुन क्लबसँग आबद्ध हुनुहुन्छ र उहाँको क्लबले के काम गरिराखेको छ भन्ने सन्दर्भमा उहाँसँग हामीले जानकारी लिने प्रयत्न गर्छौँ। यसै सन्दर्भमा आज कार्यक्रम जयरोटीमा रोटरी क्लब अफ त्रिपुरेश्वरको प्रेसिडेन्ट आउनु भएको छ। यो रोटाइयरको रोटियन भुवन कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामीले रोटरी क्लब अफ त्रिपुरेश्वरको सन्दर्भमा र उहाँको यो जुन रोटाइयरमा उहाँले के काम गर्नुभयो भन्ने सन्दर्भमा र उहाँ रोटियन कसरी बन्नुभयो, कसरी चाहिँ उहाँले इन्जोय गरिरहनु भएको छ रोटरीलाई, रोटरी कस्तो खालको संस्था रहेछ भनेर उहाँले के बुझ्नु भएको छ भन्ने सन्दर्भमा समग्र सन्दर्भमा केन्द्रित रहेर संवाद गर्छौँ। रोटियन भुवन कुमार श्रेष्ठ, रोटरी क्लब अफ त्रिपुरेश्वरको यो रोटाइयरको प्रेसिडेन्ट। भुवनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। निकै दौडधुप छ हजुरको, होइन? यो रोट्रा जुन इयरको प्रेसिडेन्ट बन्नुभएको छ रोटरी क्लब अफ त्रिपुरेश्वरको। अब यो तपाईँहरूले त भनौँ न कोभिडको कहर पनि फेस गर्नु पर्यो। कसरी काम गर्नुभयो? यो अनएक्सपेक्टेड रूपमा आयो, होइन? अब प्रेसिडेन्ट भएपछि यो गर्छु ऊ गर्छु भन्ने एउटा प्लानिङ त थियो होला नि, थोरै डिस्टर्ब भयो कि काम चाहिँ चल्यो? धन्यवाद तिलकजी, एकदम राम्रो प्रश्न सोध्नु भयो हजुरले। म जुलाई 1 मा जब प्रेसिडेन्ट बने, प्रेसिडेन्ट बन्दा पनि कोभिडकै थियो र यो कोभिड चाहिँ मलाई नै भन्नुपर्दाखेरि मलाई कोभिडले कहिले पनि रोकेन। मलाई लकडाउन पनि भएन। मैले गाडी चलाएर गइराखेँ। सबै साथी, मेरो आफ्नै साथी, आफ्नै भिनाजुलाई पनि यो हाम्रो कोभिड भयो र उहाँहरूलाई कसरी मद्दत गरेँ भन्ने कुरा म आफैलाई थाहा छ। म आफैलाई चाहिँ म पनि नभनौँ, हामी रोटरियन हो, रोटरियनमा सेवा गर्ने हो। सेवा गरे बापत चाहिँ हल्ला चाहिँ बढी गर्ने चाहिँ होइन। गतिशीलतामा भनौँ न, एउटा चाहिँ कोभिडले गर्दाखेरि जुन अहिले फिजिकल चाहिँ भेट हुन गाह्रो थियो, त्यसले क्लबको गतिशीलतामा केही असर गर्यो कि परेन? मेरो क्लबलाई केही पनि परेन। किनभने जब जुलाई 1 मा हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले सोल्टीमा जुन इन्स्टलेसन प्रोग्राम गर्नुभयो र त्यो देखेर मलाई के लाग्यो भने हाम्रो भेन्यू चाहिँ सोल्टी नै भएकोले मैले जुलाई 4 मा फिजिकल्ली नै मदन कृष्ण हरिवंश पनि हाम्रो क्लबका मेम्बर हुन्, दाइ यसो छ के गर्ने भनेर भने होइन भुवन भाइ घरमा बस्दा बस्दा बोर भइसक्यो, तिमीले कार्यक्रम गर हामी आउँछौ भनेपछि मलाई झन् साहस बढ्यो। अनि मैले चाहिँ जुलाई 4 को दिन सोल्टीमै मैले इन्स्टलेसनको प्रोग्राम गरेँ। अनि त्यसपछि चाहिँ मिटिङहरू पनि फिजिकल्ली गरेँ। अनि हामी कहाँ अलिकति 55+ को धेरै हुनुहुन्छ। अनि हाम्रो दिदीहरू, अब दिदी भनौँ, भाउजू भनौँ, सबैले के भुवन अब भर्चुअली पनि गरौँ भनेर भन्नुभयो। अनि मैले मिटिङ चाहिँ भर्चुअली गर्ने, काम चाहिँ फिजिकल्ली नै गरेँ। काम चाहिँ फिजिकल्ली प्रत्येक हप्ता मेरो काम हुन्थ्यो। अब यो लकडाउनको बेलामा के भयो भने मैले अब के गरेर देखाउने, प्रेसिडेन्ट भयो, एउटा कुरा त गर्नै पर्यो, एउटा थिम त हुनै पर्यो भनेर मैले सोचिरहेको थिएँ। अनि म अक्सर घरमा म बस्दिनँ। म जहिले पनि मेरो पिआर राम्रो भएकोले डेली पार्टी जस्तै हुन्छ र लकडाउनले चाहिँ मलाई घरमा बसाएर दिउँसो चाहिँ निस्कन्थेँ। बेलुका त सबै रेस्टुरेन्टहरू बन्द छ, कहाँ जाने? मतलब घरै बस्ने। बिहान कहाँ जाने? क्लब पनि बन्द छ, हेल्थ क्लब पनि जान पाइएको छैन। अनि मेरो लाइफ पार्टनर ऊ पनि रोटरियन हो, रोटरियन परिभाषा श्रेष्ठ। उहाँ चाहिँ गार्डनमा चाहिँ एकदम सोखिन। अनि जहिले पनि फुल यताबाट उता सार्ने। अनि हाम्रा घरमा भएका स्टाफहरूलाई पनि हामीले कोरोना भाइरसको डरले उहाँहरूलाई घर पठाइदियौँ। घरमा सिर्फ हामी 2 जना र एउटा अब एकदम पालेको पुगो जुन डग प्यारो, हामी 3 जना मात्रै हुन्थ्यौँ। र अनि त्यो सामानहरू गमलाहरू सार्ने क्रममा अनि मलाई यसो विचार गरेँ, ओहो घरमा हामीले यस्तो गऱ्यो भने त्रिपुरेश्वरलाई हराभरा गऱ्यो भने के हुन्छ त भनेर मैले सपना देखेँ। मैले त्यो सपना देखेर अनि मैले चाहिँ साथीभाइहरूसँग सल्लाह गरेर ल मेरो नारा चाहिँ ग्रिन त्रिपुरेश्वर, त्यसरी चाहिँ ग्रिन त्रिपुरेश्वरमा लागि पनि रहेछु। अब यो जुन हजुरले एउटा प्रेसिडेन्ट सम्हालिसकेपछि अहिलेसम्म के काम गर्नुभयो? अब भन्नुपर्दाखेरि तपाईँले 30 मिनट भन्नुभयो, त्यो त 45 मिनट पनि पुग्दैन। तर मैले मेन कामहरू मैले एकदम उल्लेखनीय काम चाहिँ, सबभन्दा उल्लेखनीय काम चाहिँ मेरो स्वर्गीय आमा जगतलक्ष्मी श्रेष्ठको नाममा रोटरी क्लब त्रिपुरेश्वरको मातहतमा 3000 मास्क बाँडेँ मैले। कसलाई बाँडेँ भन्दाखेरि
तपाईँहरूलाई लाग्ला बाटोमा होइन, जो व्यक्ति उठेर काम गरेको हुन्छ, जस्तै डक्टर, नर्स, ट्राफिक, यिनीहरू गार्डहरू सबैलाई मैले 3000 मार्क्स मेरो आमाको नाममा, त्यो पनि N95 मैले वितरण गरेँ। त्यो चाहिँ महत्त्वपूर्ण काम थियो। त्यस्तै गरेर शहीद गङ्गालाललाई र धरानको बिपीकोलाई चाहिँ हामीले फेस सिल्ड, एप्रोन र उहाँहरूलाई पनि ऊ दियो, के अरे मार्क्स दियौँ। त्यस्तै गरेर हामीले महत्त्वपूर्ण काम भनेको रोटरी क्लब अफ त्रिपुरेश्वरले ट्राफिक लाइट सरकारले गर्नुपर्ने काम रोटरी क्लब अफ त्रिपुरेश्वरले गर्यो। हाम्रो विज्ञानराज शर्मा जो पूर्व एआइजी हुनुहुन्छ, उहाँले एकदम रहर गर्नुभयो। पछि पैसा उठ्ला नउठ्ला जस्तो भइरहेको थियो, उहाँले नै विदेशबाट पैसा मगाउनु भएर 1 रुपियाँ सरकारको छैन, अहिले नगरपालिकाले केही मद्दत गर्छु भन्नुभएको छ। जब त्यो हामीले ट्राफिक लाइट राख्यौँ, कहाँ राख्नुपर्छ चाहिँ ट्राफिक त्रिपुरेश्वर चोकमा जुन ट्राफिक लाइट बोलेछ त्यो रोटरी क्लब अफ त्रिपुरेश्वर स्पोन्सर गरेर राखेको। अहिले त्यहाँ हामीले टाइम र टेम्परेचर पनि हामीले बोर्ड राखेको छ। तपाईँ 3 तिरबाट जानुभयो भने टाइम पनि देख्नुहुन्छ, टेम्परेचर पनि देख्नुहुन्छ। राखिसकेछ, राखेर अपरेटिङमा आइसकेको छ। र रोटरीको लागि गौरवको विषय के छ भने हामी ट्राफिक लाइटको त्यसमाथि चाहिँ हामीले चार्टर डेको दिन, हाम्रो जनवरी 8 को दिन हामीले ब्रासको व्हिल बनाएर हामीले 0 किलोमिटर हो त्यो त्रिपुरेश्वर के को व्हिल ब्रासको रोटीको व्हिल हुन्छ। त्यो चाहिँ हामीले ब्रासको बनाएर हामी त्यहाँ हाम्रो डिजी राजीव पोखरेजीले एउटा र हाम्रो चार्टर प्रेसिडेन्ट सन्तोष शर्माले एउटा, हामीले तपाईँ त्रिपुरेश्वर जानु पनि देख्न सक्नुहुन्छ। बकाइदा 0 किलोमिटरबाट कहीँ पनि नाप्ने भएकोले मलाई त्यो ठाउँ एकदम महत्त्वपूर्ण लागेकोले हामीले ब्रासको राखेछौँ। जस्तै मन्दिरमा ब्रासको छाना राखे जस्तै यो रोटरीको चाहिँ ब्रासको राख्नुको मतलब तपाईँले बुझ्नुभयो होला। त्यस कारण चाहिँ त्यो पनि गरियो। हामीले अब एउटा 2जना श्रीमान श्रीमती ब्लाइन्ड भएको उहाँहरूको खबर आयो, उहाँहरूको कोठा भाडा छैन, खानालाई छैन भनेपछि हाम्रै मेम्बरहरूले एकदम सहानुभूतिका साथ ल मैले 5000 दिन्छु, मदन किसिम दाइले 5000 दिन्छु, उसले गरेर हामीले उहाँको 4 महिनाको भाडा र 1 महिना पुग्ने गरी हामी त्यो पनि हामीले गऱ्यौँ। र हामीले कागती गाउँमा गएर त्यो कागतीको बोटै छैन त्यहाँ। मैले के गरेँ भने मेरो एउटा साथीको पानी फ्याक्ट्री छ, जुन जार छ त्यो बिग्रेको जारलाई ल्याएर मैले त्यसलाई काटेर 2 महिनासम्म नर्सरीमै पाल्न दिएर ल यो कागतीको बोट अब बाँच्यो भनेपछि 175वटा कागती गाउँमा गएर बाँडेछु र प्रत्येकमा नम्बर लेखेको छु। त्यो नम्बर सहित उहाँहरूलाई बाँडेछु। हामी अब 6 महिनामा हामी मोनिटरिङ गर्न जान्छौँ। अनि त्यही कागती गाउँमा एउटा भवानी स्कुल छ, त्यहाँको बच्चा टिचर सबैलाई हामीले न्यानो ज्याकेट पनि बाँड्यौँ। अनि आएर हामीले माया घर भन्ने कृतिपुरमा छ, जुन हाम्रो चार्टर डेको दिन चाहिँ हामीले मुठीदान गर्छौँ। त्यहाँ पनि उहाँहरूलाई लगभग 1 महिनालाई खानेकुराहरू चाहिँ हामी प्रोभाइड गरेको थियौँ। हाम्रो कार्यक्रममा चाहिँ थुप्रो भइ नै रहेछ, हुन्छ पनि। अब तपाईँले देख्नुहुन्छ अहिले अन्तर्राष्ट्रिय भवन चर्चित ठाउँ छ, त्यसको दायाँ बायाँ तपाईँले हेर्नु, मेन रोडतिर होइन, पुरानो बानेश्वरतिर जाने हेर्नुहोस्, नयाँ बानेश्वरबाट पुरानो बानेश्वर पनि हाम्रै मातहतमा रोटरी क्लब अफ बानेश्वरको सँग जोइन गरेर हामीले त्यहाँ बोर्ड लगाइन्छ। 715वटा बोर्ड छ। तपाईँले अहिले हेर्नुभयो भने नयाँ बानेश्वरदेखि पुरानो बानेश्वर अहिले हामीले रोटरीको लोगो राख्नु बाँकी छ। अब यो साल राख्छौँ हामी। यो त्यो गर्दाखेरि करिब बर्खा सकिसकेको थियो, त्यही पनि मैले हिम्मत गरेर चाहिँ के को बोट हो त्यो चाहिँ? त्यो अहिले काइयो भयो, कपुर भयो, हाम्रो अनि के अरे स्वामीको जुन रोडमा लगाएर राम्रो हुन्छ त्यो बोट हामीले लगाइरहेको छौँ। यो अब तपाईँले लगाएर छोड्नु भएको छ कि त्यसको चाहिँ अनुगमन पछि पनि मैले त्यही भने अब त्यही त मैले अस्ति हाम्रो वडा कार्यालय 11का तन्जुकारज्यूलाई गएर भन्दाखेरि उहाँ विश्वासै मान्नु भएन। फेरि उहाँले के भन्नु भने तपाईँहरूले चाहिँ रुख रोप्ने अनि फोटो खिच्ने फेरि राख्ने त्यसरी मर्छ भन्नुभयो। त्यो सत्य हो, एकदम सत्य हो। तर उहाँले आर्मीको पनि उहाँले इक्जाम्पल दिनुभयो। सुन्दारादेखि त्रिपुरेश्वर चोकमा आर्मीले गरेको त्यो शुद्ध मेन्टेन भएन भनेपछि तपाईँले कसरी मेन्टेन हेर्नुहोस्। यो अभियान मैले 1 वर्षलाई चलाएको होइन, 3 वर्षसम्म चलाउने 3 वर्ष मेन्टेनेन्स पनि गर्ने, सबै रेखदेख गर्ने हामीले नै हो। हामीले अहिले पनि माली राखेका छौँ र यसपालि चाहिँ हामीले वृक्षारोपण गर्दाखेरि बर्खा चाँडै सकियो र वृक्षारोपण पछि भयो। यस्तै बानेश्वरमा 20वटा बोट र त्रिपुरेश्वरमा 30वटा बोट जति मरेको छ। त्यो हामीले खबर गरिरहेछ। हामीले अहिले केही पनि किन नगरेको भने
पानीको समस्याले गर्दाखेरि नगरेको र त्यो बोट कस्तो रोप्नुपर्छ भने पनि मैले चाहिँ 1375वटा रोपेपछि म विज्ञ भइसकेको छु। यसपालि रोप्ने बोट चाहिँ कुनै पनि मर्दैन, 100% मर्दैन। र हामीले कत्रो बोट कसरी रोप्ने, कहाँबाट ल्याउने त्यो पनि हामीले गरिसक्यौँ। अब यसपालि चाहिँ अब मैले हजुरलाई भन्नैपर्छ, मेरो सपना भनेको ग्रिन त्रिपुरेश्वर थियो होइन। त्यो त्रिपुरेश्वर सक्यो, त्यसपछि डिजी राजीव पोखरेलजीले मलाई सोध्नुभयो, अब होइन अरू क्लबसँग पनि मिलेर गर्ने चाहिँ काठमाडौँ भ्यालीभरि गर्ने हो, 5000 रुख रोप्छु भनेर मैले भने। यसो महत्त्वकांक्षी परियोजना चाहिँ किन अघि सार्नु भएको, यो सम्भव देख्नु भएको छ? देखेको छु मैले। दिल्लीमा म आज 18 वर्ष पहिला जानु र अहिले जानुमा त्यस्तो ठाउँमा त्यस्तो गरम उष्ण प्रविधि भएको ठाउँमा तपाईँले हरियाली देख्नुहुन्छ। तपाईँहरू जस्तो कुनै एउटा सङ्घ संस्थाले गरेको भन्दाखेरि त्यो त स्टेटले गरेको चिज होला नि त। राज्य त्यो विषयमा उदासीन छ भने होइन, अब सङ्घ संस्थाले गरेर यो कति होइन हुन्छ? स्रोत के हो, कहाँबाट गर्नुहुन्छ? स्रोत चाहिँ तपाईँले राम्रो प्रश्न गर्नुभयो। स्रोत चाहिँ अब हामीले अहिले रोटेरियनहरूले नै मलाई पैसा दिइराख्नु भएको छ। कसैले 10वटा बोट भनेको एउटा बोटको कति पर्छ? एउटा बोटको हामीले 5000 रुपियाँ राखेका छौँ। त्यो 5000मा के खर्च छ भने 2000 रुपियाँ चाहिँ टी गार्ड, त्यो जुन हामीले फलामको जाली बनाउँछौँ त्यो अहिले घटेर आएर अहिले 1750मा आयो। मैले क्वान्टिटीमा किनेँ। एउटा बोटको 1000 रुपियाँ 3000 राख्नुहोस्। 500 रुपियाँ चाहिँ त्यो रोप्ने र ढलाइ गर्ने। अर्को 500 रुपियाँ चाहिँ लोगो जुनले स्पोन्सर दिन्छ त्यसको त्यहाँ एडभर्टाइज गरिदिने। 4000 गयो। त्यो 1000 बाँकी चाहिँ हामी 3 वर्षलाई मेन्टेनेन्स राखेँ। त्यो 1000 हाम्रो कोषमा पैसा छ। अनि स्रोत चाहिँ अहिले चाहिँ हाम्रो रोटेरियनहरूले दिइराख्नु भएको छ, ब्याङ्कले दिइराख्नु भएको छ। र यसलाई चाहिँ मैले नगरपालिका जस्तै अस्ति हाम्रो रोटी कार्यक्रममा चिरुबाबु हाम्रो मेयर साहब भेट हुनुभयो र मैले कुरा गर्ने मौका पाएँ र मैले मेरो ड्रिम भने उहाँलाई होइन भन्छ तपाईँ आउनुहोस् नगरपालिकाको बजेटमा मध्ये केही तपाईँलाई म सहयोग गर्न सक्छु भने उहाँले वचनबद्ध हुनुहुन्छ। म यसपालि म किन गइरहेको छैन भने अहिले बर्खा सुरु हुने बित्तिकै जान्छ, किनभने कुरा मात्रै गरेर हुँदैन, काम गरेर देखाउनुपर्छ। अनि बल्ल मान्छेले विश्वास मान्छ। अब यो जब 5000 बोट रोप्ने मैले महत्त्वाकांक्षी लिइसकेपछि अहिले रोटी क्लब अफ कलङ्कीसँग मिलेर अब पहिलो प्रोजेक्ट उहाँले अहिले नयाँ क्लब टी गार्ड अर्डर गर्नुभएको छ। हामीले सोल्टी मोडबाट कलङ्कीसम्म रोटी क्लब अफ त्रिपुरेश्वरसँग सहकार्य गरेर त्यो काम गर्दैछौँ हामीले। त्यस्तै कालीमाटीसँग अब तपाईँले अर्को कुरा प्रश्न के राख्नुभयो भने तपाईँले यो सरकारले गर्ने काम हो, निश्चय सरकारले गर्ने काम हो, तर सरकारलाई घचघचो नल्याएर हामीले काम गरेका छौँ। अहिले जस्तै मेयरहरू भेट हुँदाखेरि सरकारले त्यो महसुस गरेको छ त, तपाईँहरूले घचघच्याएको महसुस गरेको छ। अहिले गरेकोले चाहिँ अहिले तपाईँले देख्नुहुन्छ बालुवाटारतिर त्यो हाम्रो एउटा सरकारी निकायले विचारोपण गरिरहेको छ, तर उनीहरू मेन्टेनेन्स छैन। अब त्यो मेन्टेनेन्सको लागि उहाँहरूसँग मैले केही पैसा लिएर रोटरीले नै रोप्नुपर्ने भन्ने छैन। मेरो एउटा उद्देश्य के हो भने रोडको दायाँ बायाँ म गएर रानीवनमा गएर म वृक्षारोपण गर्दिनँ, जहाँ हरियाली छ त्यहाँ गएर म वृक्षारोपण गर्दिनँ। जुन हाम्रो क्लबहरूले रोटरीहरूले जङ्गलमा गएर पहाडमा गएर वृक्षारोपण गर्छ त्यो पनि राम्रो काम हो, तर मेरो उद्देश्य चाहिँ फरक छ। पहिला सहरलाई नै हराभरा गरौँ, अनि त्यो त छँदैछ नि जङ्गलमा गर्ने त त्यो छँदैछ। अनि 5000 गर्दाखेरि चाहिँ के भयो भने 5000 लगभग पुग्न लागिसकेको छ, पुग्छ पनि यो साल। अनि त्यसपछि अब आउने हाम्रो कमिङ डिजी सन्तोष रिजाललाई भेट हुनुभएपछि F1 तिमीले किन उपत्यकालाई मात्रै गर्छौ, अल ओभर नेपालमा 50,000 गरौँ न भनेर भन्नुभयो। दाइ म त त्यो सक्दिनँ भनेर भने। फ्रेङ्कली नसक्ने कुरा चाहिँ सक्छु त भन्न भएन। अनि त्यतिकै भयो। त्यसपछि हाम्रो कमिङ इयरको इन्टरनेसनल प्रेसिडेन्ट जब नेपाल आगमन हुनुभयो मैले उहाँलाई स्वागत गर्ने मौका पाएँ। उहाँलाई मैले सोल्टीमा हाम्रो क्लब रेगुलर मिटिङमा आमन्त्रण गरेर उहाँ आउनु भएपछि मैले चाहिँ यो खाता लगाइदिएको थिएँ। खातामा चाहिँ हाम्रो ग्रिन त्रिपुरेश्वर भनेर लेखेको छ, एउटामा चाहिँ रोटीको लोगो छ। अनि उहाँले मलाई सोध्नुभयो भुवन यो ग्रिन त्रिपुरेश्वर भनेको यही खातामा मात्रै अड्किन्छ होइन, मैले 5000 चाहिँ गर्न लाग्छ। अनि उहाँले मलाई के भन्नुभयो भने ल भुवन तिमीले एउटा वचनबद्ध हौ 2022 को मे भनेको उहाँको कार्यकाल चाहिँ 2021 को जुलाईबाट सुरु भएर 22 को मे जुनको लास्टसम्म हुन्छ, त्यतिसम्म तपाईँले 50,000 बोट रोप्न सक्नुहुन्छ भने म अलि हच्कचाएँ। पछि सब राजधानीका हाम्रो राजेन्द्र बहादुर श्रेष्ठ ल म 5000 गर्छु, तिम्रो 5000 मेरो 5000 10,000 भयो। अनि मैले यसो विचार गरेँ होल नेपालको सबैलाई मैले आह्वान गरेँ भने के नहोला भने म त्यही मिटिङमा मैले प्रतिबद्धता जनाइसकेको छु।
2022 जुनको लास्टसम्म मैले 50,000 बोट रोप्ने रोटरीको सहयोगबाट, मैले एक्लै होइन। तपाईँको यो जय रोटरीबाट मैले सम्पूर्ण रोटरी साथीहरूलाई के भन्न चाहन्छु भने कुनै पनि सहरको तपाईँको टोलको दायाँ बायाँ बोट रोप्न छ भने कृपया मलाई भन्नु होला, स्पोन्सर पनि खोजौँला। तपाईँले पनि स्पोन्सर खोज्नुहोस्। स्पोन्सर खोज्ने कुरा त छँदैछ, पहिला हरियाली बनाऊ। भनेपछि तपाईँले एउटा चाहिँ मेजर एउटा मिसनकै रूपमा यसलाई अगाडि बढाइराख्नु भएको छ। अब यस साल चाहिँ हाम्रो रोटरीमा एउटा ऊ पनि थपियो, उद्देश्य पनि थप्यो, त्यसमा इन्भाइरोमेन्ट थप्यो, फोकस एरियामध्ये इन्भाइरोमेन्ट थप्यो। इन्भाइरोमेन्टमा मैले त्यो त थाहा थिएन मलाई। ग्रिन त्रिभुवन जब गर्छु भने चाहिँ मान्छे वाह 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 गर्यो। अनि मैले के भयो भनेर भन्नु खोज्दाखेरि ल यसपालि रोटरीले एउटा फोकस एरियामा इन्भाइरोमेन्ट पनि थप्यो भन्दाखेरि मैले गरेको काम त एकदम जुलाई 1बाटै सुरु भएर रहेछ भने म त्यसमा गर्व छु। त्यही कारण चाहिँ म यसमा लागिरहेको छु। तपाईँले देखिरहनु भएको छ, मैले हरियो कोट शुद्ध लगाउन सुरु गरिसकेँ। म त ग्रिन, तपाईँले ग्रिन, अब तपाईँको भित्रै ग्रिन रहेछ, मलाई खुसी लाग्यो इन्टरभ्यू दिन आउँदाखेरि। हामी सोचौँ, सोच बनाऊ, सकिन्छ काम गर्न, सकिन्छ। अब अरू चाहिँ के गर्ने प्लानिङ? अब भनौँ न जुलाईमा त तपाईँको सकिन्छ होइन, अब के गर्ने प्लानिङ गर्नुभएको अब आफ्नो प्रेसिडेन्सीमा चाहिँ? अब चाहिँ मैले कमिङ इयरमा चाहिँ म डिस्ट्रिक्टमा गए तापनि र यो ग्रिन त्रिभुवनको 3 वर्षको लागि संयोजक म हो। र अर्को कुरा, हामीले बानेश्वरमा रुख रोप्दाखेरि, बिरुवा रोप्दाखेरि वडा नम्बर 34 को 34 म कन्फ्युज भएँ। उहाँले के भन्नुभयो, भुवनजी 3 वर्षले हुँदैन, तपाईँ 5 वर्षको प्रतिबद्धता गर्नु भन्नुभएपछि मैले 5 वर्षलाई प्रतिबद्धता गरेको छु। अब 5 वर्षभित्र मैले 1.5 वर्षभित्र 50,000 बोट रोप्ने हो र 5 वर्षभित्रसम्म म मेन्टेनेन्स गरेर त्यसलाई ठुलो बनाएर मैले कसैलाई हस्तान्तरण गर्छु। मेरो उद्देश्य त्यो छ। अनि कमिङ इयरमा चाहिँ म चाहिँ इमिडिएट पास्ट प्रेसिडेन्ट हुन्छु भए तापनि मैले चाहिँ क्लिन त्रिभुवन भनेर अर्को नारा जुलाई 1बाट सुरु गर्न लागेको छु। भने यस्तो भुवनजी, अब यस्तो गर्दाखेरि छ नि, यत्रो चाहिँ एउटा महत्त्वकाङ्क्षी परियोजनाहरू सार्वजनिक गर्नुभएको छ, घोषणा गर्नुभएको छ, गर्छु भनेर चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो सारा चिज गर्दाखेरि के हुन्छ? अब यो त भलन्टियर चिज हो, यसमा त कसैले पे गर्नेवाला छैन। तपाईँले के हुन्छ यसमा? होइन, यसमा हामीले स्पोन्सर खोज्छौँ। के पाइन्छ? स्पोन्सर खोज्छौँ। तपाईँलाई के पाइन्छ? होइन, म सेटिस्फ्याक्सन। अब हरिवंश दाइले भन्नुभयो नि, मैले हजुरलाई क्लिप त देखाउन पाइनँ। हरिवंश दाइले त्रिभुवनको यो वृक्षारोपणको सन्दर्भमा 10 वर्षपछि यो हराभरा हुन्छ, अनि त्यसपछि हाजिर जवाबमा प्रश्न आउँछ, यो हराभरा कसले गर्यो भन्दा रोटरी क्लब अफ त्रिभुवनले गर्यो। अनि त्यो बेला प्रेसिडेन्ट को थियो भन्दाखेरि भुवन कुमार श्रेष्ठ थियो। भन्नु हुँदाखेरि त्यत्रो मजा भन्दा म कस्तो गौरवान्वित भयो तपाईँ भन्नुहोस्। सेटिस्फ्याक्सन त्यतिको लागि गर्ने हो, पैसाको लागि गर्ने होइन। अब कसरी गर्नुहुन्छ त? तपाईँको आफ्नो एउटा चाहिँ बिजनेस पनि होला, आफ्नो एउटा चाहिँ पेसा व्यवसाय निश्चय छ होइन? अब यो टाइम चाहिँ म्यानेजमेन्ट कसरी हो? तपाईँले एकदम तपाईँले एकदम म हेर्नुहोस्, नेपालीसँग यति टाइम रहेछ कि तपाईँ हामीले म्यानेजमेन्ट नै गर्न नजाने रहेछ। म लगभग 10चोटि म अमेरिका गएर 45 दिन 40 दिन त्यसो बसेर आएँ। त्यहाँ हेरेँ मैले, साथीभाइले गरेको काम हेरेँ। ए बा, यिनीहरूले यस्तरी मरिमेटेर अब कति कमाउँछु त्यो नभनौँ। हाम्रो देशमा त गएर 2 घन्टा गऱ्यो भने म त्यति कमाउँछु। मैले बिहान 10 बजीदेखि 12 बजीसम्म गऱ्यो भने त्यति पैसा कमाउँछु। त्यही पनि म त्यो काम गर्दिनँ। जब म रोटीको प्रेसिडेन्ट भएँ, मैले सबै कुरा भ्याइरहेको छु। हिजो म वुमन डेमा सोल्टीमा गएँ, अस्ति हाम्रो वुमन डेमा म के अरे एलएफमा गएँ। म प्रत्येक रोटीको कार्यक्रममा गइरहेको छु। म आफ्नो बिजनेस पनि गरिरहेको छु, मेरो पानीको बिजनेस हो, म त्यो हेरिरहेको छु। रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा पनि टाइम दिइरहेको छु। होटल बन्दैछ धुलीखेलमा, त्यहाँ पनि टाइम दिइरहेको छु। सकिन्छ। हजुरले जुन टाइम म्यानेजमेन्ट भन्नुभएको, परिवार छ, मेरो छोराछोरी युएसमा भए तापनि मैले श्रीमतीसँग रोटरियन बनाएँ, सँगसँगै लिएर हिँडिरहेको छु। टाइम, ट्यालेन्ट र ट्रेजर, 3टा चिज त रोटरीमा अनिवार्य छ होइन? त्यसमा के चाहिँ दिन सक्नुहुन्छ भन्ने कुरा हो। भनेपछि टाइम पनि म्यानेज गर्नुभएको, ट्रेजर पनि खर्च भइरहेछ। अब पैसाको कुरा गर्नुहुन्छ भने सायद मै एकजना रोटरियन होला, एक मेजर डोनर भएर सेकेन्ड लेभलको पनि भएँ 1-3 महिनाभित्रै। मलाई त्यति रोटरीलाई गर्न मन लाग्यो। यो सबै चिज गर्दाखेरि पाइने भनेको आत्मसन्तुष्टि, फेरि एकदम सन्तुष्टि। त्यही हो। अब यत्रो वर्षसम्म मैले आफ्नो बिजनेस हजुर रोटीमा लाग्नु भएको 10 वर्ष भयो। म 2000
2009 को जनवरी 12 वर्ष भयो। ठ्याक्कै 12 वर्षको दिन चाहिँ मैले ओथ लिएको रहेछु। ठ्याक्कै 12 वर्ष। कसले इन्भाइट गर्नुभएको तपाईँलाई? मलाई चाहिँ हाम्रो अजय मुटबरी दाइले हाम्रो रोटीमा आउनु पर्यो भन्नुभयो। पहिला त म मिड टाउन गएको थिएँ। एक दिन मिड टाउन गएँ। मिड टाउन जाने बेला 13 वर्ष अगाडि गएको, जुन बेला मेरो व्यापार पनि आजको दिन जस्तो थिएन। र त्यहाँ गएँ। त्यहाँ जब मेम्बरहरूलाई देखेपछि म आत्तिएँ, म त्यो लेभलको मान्छे त होइन, म यहाँ बन्दिनँ भनेर म फर्केर आएँ। ताकि अहिले रोटरी क्लब मिड टाउन हजुरलाई थाहा होला, जहाँ कि रूपज्योति, हाम्रो गोपाल कक्षपति, अम्बिका, जस्तै अस्ति हामी अम्बिका म्यामले हाम्रो उसमा चाहिँ इन्टरभ्यू दिनुभयो वुमन डेको दिन। सबैलाई देखेपछि म आत्तिएँ, त म गइनँ। अनि त्यसपछि हाम्रो अजय दाइले त्रिपुरेश्वर आउनु न भन्दाखेरि म त्यो बेला कन्ट्र्याक्टर पनि थिएँ। अनि त्यहाँ कन्ट्र्याक्टर दाइ रमेश शर्मादेखि यो आत्तिएँ भन्नुभएको छ नि, के देखेर? उहाँको प्रोफाइल देखेर आत्तिनु भएको? उहाँको धनी भएर एकदम सम्पत्तिवाला भएर के भयो? उहाँको प्रोफाइल देखेर। ताकि मैले कुनै पनि काम गर्दाखेरि आफ्नो लेभल खोज्छु, त्यहाँ जान सकिनँ, त्यो लेभलमा गइनँ, म जाँदिनँ। र मैले कुरा गरेर पैसै सबैभन्दा ठुलो कुरो हो। तपाईँले यही नै मैले एउटा प्रश्न सोधेँ। रोटरीमाथि लाग्ने गरेको एउटा चाहिँ अर्थात् त्यो भनौँ न एउटा रोटरी प्रतिको एउटा चाहिँ भ्रम भनौँ, अर्थात् त्यो चाहिँ सत्य के हो तपाईँ भनिदिनुहोस्? त्यो चाहिँ यो धनीहरूकै संस्था हो भन्ने होइन, यो धनीहरूको संस्था होइन, यो डोनेसन गर्नेहरूको संस्था। मैले त्यसरी बुझ्छु। दान गर्नेहरूको। अब दान गर्ने प्लस ट्यालेन्टको हो यो रोटरी। हेर्नुहोस्, मैले जति पनि मान्छेहरू परिचय भयो, जस्तै हजुरकै अर्को किन लिनु पऱ्यो, हजुरकै मैले जय रोटरी हेर्छु, कति मिठो मिठो क्वेसन गर्नुहुन्छ। अब हजुरसँगै भेट भयो। अब यही हो रोटरी, पब्लिक रिलेसन। अहिले मलाई नेटवर्क त्रिपुरेश्वरमा पसलेहरूले सोध्छ मलाई, तपाईँको घर त्रिपुरेश्वर कहाँनिर हो भनेर सोध्छ। होइन, मेरो घर त यहाँ आएन, मेरो त बागडोर ललितपुरमा आउने। अनि तपाईँले यहाँ किन यस्तो गरिराख्नु भएको छ भनेर सोध्यो मलाई एकजना। मैले भने हेर्नुहोस्, मेरो घर एकदम हराभरा नै छ, र तपाईँहरू यस्तो कङ्क्रिटमा बसेकोले तपाईँलाई हराभरा गर्नलाई म यो काम गरिरहेको छु भने उहाँले 15,000 डोनेसन गर्नुभयो मलाई। 3टा बोर्डमा मेरो नाम लेखिदिनुहोस् है फोनजी भनेर उहाँले प्रतिबद्धता गर्नुभएछ। हामीले अहिले त्रिपुरेश्वरमा कोहीसँग पैसा उठाएको छैनौँ। होइन, दिनुहुन्छ, किनभने त्यहाँ हरियाली देख्नुहुन्छ। मैले गएर रुख काट्छु, मैले पानी दिएँ, मैले आफ्नै गाडीमा कालो ट्याङ्की 1000 लिटरको राखेर आफै पानी दिन गएँ बिचमा एकदम सुक्खा लागेपछि। अनि उहाँले देखिरहनु भएको छ। इभन कि एकजना पसलको भाइले त्यो टी गाडी झिकेर फालिदिनु भयो। अनि मैले उहाँलाई भने के गरेको भाइ भने मेरो, अनि म किन हामीसँग नगरपालिकाको पर्मिसन छ, हामीले पर्मिसन बिना कुनै काम गरेको छैनौँ। अनि नगरपालिकाको एउटा वार्ड सदस्यलाई बोलाएर भाइ उहाँले यसो गरिदिनु भयो। त्यसपछि उहाँ भाइले अझ जनप्रतिनिधिलाई अलिकति हप्काएर कुरा गर्नुभयो। त्यसपछि हाम्रो विवाद चल्यो। विवाद चलेपछि मैले के भने पुलिस केस गरौँ भनेपछि अनि उहाँले मिलाएर त्यो 5 ठाउँमा 10,000 रुपियाँ हामीले दिनुभयो र उहाँको नाम लेखिदिँदैछौँ हामी। म त भने जनचेतना पनि गर्नुपर्छ भन्न खोजेको। रोटीले रोबेर मात्रै भएन, गएर हामीले सम्झाउनु पऱ्यो तपाईँहरूको लागि हो भनेपछि त अवश्य मान्छ, हामीले सम्झाउनु सक्नु पऱ्यो। मेरो भनाइ चाहिँ तपाईँको क्लासिफिकेसनको सन्दर्भमा कुराकानी गरौँ। कुन चाहिँ क्षेत्रबाट तपाईँ व्यवसायी हो अथवा के हो तपाईँ? अब भन्दाखेरि लामै हुन्छ। मेन 2टा चाहिँ म चाहिँ बोरिङ पानी व्यवसाय हो। मैले चाहिँ बिजुलीमा काम गरेँ र बिजुलीमा पनि यो हाई टेन्सन सम्बन्धी काम गरेँ। काम गरेपछि हाम्रो नेपालमा तपाईँलाई थाहा छ पार्टनरसिप टिक्न धेरै गाह्रो छ होइन। पैसा कमाइसकेपछि ठुलोले सानोलाई खाने चलन छ। त्यसै गरेर त्यो हाई टेन्सन लाइनमा त्यस्तै विवाद भएर मैले आफ्नै दाइसँग म छोडेर त्यो दिनबाट उहाँसँग मेरो सम्बन्ध छैन। त्यो त्यसपछि म बिजुली छोडेपछि के गर्ने भनेर पानी गरौँ भनेर अनि पानीतिर लागेँ म। अनि म कसैले मलाई इन्भाइट गर्यो, किनभने म चाहिँ ठेकापट्टा राम्रो रिपुटेसन भएरै मलाई बसेको थिएँ र मलाई बोलाउनु भयो। जिओसी कन्सल्ट्यान्टले बोलाउनु भएर अनि जिओसी ग्राउन्ड वाटर भन्ने खोलियो र यो जिओसी ग्राउन्ड वाटरले हजुरले सुन्नुभयो भने दङ्ग पर्नुहुन्छ। हाम्रो प्रोफाइल हामी ठुल्ठुलो बोरिङ गर्छौँ। अब हजुरले काठमाडौँको जति पनि ठुलो संस्था छ जम्मै मेरो कम्पनीले गरे हो। जिओसी ग्राउन्ड अब सुन्नुहोस्, राष्ट्रपति भवन, प्रधानमन्त्री क्वार्टर, संसद भवन, वीर हस्पिटल, आर्मी हस्पिटल, एनसेल, लन्चरमा बसेको एनसेलमा पनि हामीले गरेको, दूरसञ्चार, जाउलाखेल बबर महल, तपाईँ जम्मै हेर्नुहोस्, वैद्य हस्पिटल, मोडल हस्पिटल, ठुल्ठुलो जति सङ्घ संस्था थुप्रै छ सङ्घ संस्था सब हाम्रो जिओसी ग्राउन्डबाटले गर्छ। हजुर, यो त हजुरको क्लासिफिकेसन भयो। अब अर्को क्लासिफिकेसन मेरो एजुकेसनमा पनि हो। डेयरवाक हजुरले सुन्नुभएको होला। डेयरवाक खोल्नुमा रुद्र पाण्डे र मैले खोलेको हो र अहिले त्यो हामी कहाँ चाहिँ
स्टुडेन्ट भन्दा पनि अमेरिकन कम्पनी अर्कै अब रुद्रपाण्डेले बेचेर अर्कैले चलाइरहेछ, त्यसमा 400 जना काम गरिरहेछ र हाम्रै फेरिमा उहाँहरू बस्नु भएको छ। सफ्टवेयरको उसमा चाहिँ हामीले धेरै फड्को मारेका छौँ। अहिले एजुकेसन लाइनमा तपाईँलाई अनलाइन क्लासमा चाहिँ डेढवाकको पनि हाम्रो एजुकेसन मिनिस्ट्रीबाट स्वीकृति भएर आएको छ। अब त्यो चाँडै नै सार्वजनिक हुन्छ। अब हजुरको क्लासिफिकेसन त यो दुईवटा भयो, अरू हजुरको क्लबमा चाहिँ जति मेम्बरहरू हुनुहुन्छ होइन, अब चाहिँ पास्ट प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरूको कस्तो फिल्डबाट हुनुहुन्छ उहाँहरू? संक्षिप्तमा तपाईँले हाम्रो क्लब जस्तो भाइब्रेन्ट क्लब सायद धेरैको कमै होला। हामी कहाँ एक नम्बरको कन्ट्र्याक्टर पनि हामी कहाँ छ रमेश शर्मा एन्ड कम्पनी। चलचित्र अथवा हाम्रो हास्य व्यङ्गको विधा मदन कृष्ण हरिवंश पनि हामीकै हुनुहुन्छ। म्युजिक नेपालको उहाँहरू अनररी मेम्बर कि मेम्बरै उहाँ चार्टर मेम्बर उहाँहरू त होइन। त्यसै म्युजिक नेपालको हाम्रो सन्तोष दाई पनि चार्टर प्रेसिडेन्ट, अन कन्स्ट्रक्सनको प्रवीण दाई पनि हामीकै हुनुहुन्छ, मुडुरेन जोशीको किरण र अजय दाई पनि हामीकै हुनुहुन्छ। थुप्रै हुनुहुन्छ। अब यही हाम्रो विज्ञान शर्मा जस्तो ट्यालेन्ट पुलिसको व्यक्तित्व त्रिपुरेश्वरी घर भएको उहाँ एकदम सक्रिय मेम्बर हुनुहुन्छ। हाम्रो अमर साके जस्तो महान दिल भएको प्रिन्टिङमा अहिले सबभन्दा अहिले काठमाडौँमा सबभन्दा आधुनिक प्रिन्टिङ प्रेस उहाँले राख्नु भएको छ। अब त्योभन्दा आधुनिक अहिले कसैको पनि छैन। उहाँ अमर साके पनि हामीकै हुनुहुन्छ। थुप्रो छ। मैले अब यो क्लासिफिकेसन भनिराख्नु पर्दा त धेरै टाइम लाग्छ, तर हाम्रो क्लबमा सबै तर्फको व्यक्तित्वहरू हुनुहुन्छ जसको कि म अध्यक्ष छु। म गर्व लाग्छ मलाई। कतिजना मेम्बर हुनुहुन्छ अहिले? 55 जना। हाम्रो 59 थियो। अहिले हामीले चाहिँ कोही साथीहरू दिल्लीमा गएर बस्नुभयो, कोही अमेरिका गएर बस्नु, उहाँले हामी कन्टिन्यू गर्न सक्छौँ। अहिले हामीले चाहिँ कतिको समावेशी छ क्लब? मैले वुमेन पार्टिसिपेसनको कुरा गरेको हजुरको क्लब पार्टिसिपेन्ट छ हाम्रो। अब हामीले जस्तै शहीद गङ्गालाललाई र के अरे बिपी कोइरालालाई जब मार्क्स सिल र एप्रोन दिने प्रपोजल आयो र मैले फ्लोरमा राखेँ, तपाईँ विश्वास मान्नुहुन्न, विदिन 2 घन्टाभित्र 1 लाख रुपियाँ उठ्यो। मार्क्स त मेरै आमाको नाममा को सम्झनामा दिने भनेर 500 मार्क्स मेरै तर्फबाट भयो। त्यत्रो दिँदा जम्मा क्लबले जम्मा कन्ट्रिब्युट गरेको 55,000 रुपियाँ मात्रै, अरू सबै साथीभाइले दिएको। अब यो ग्रिन त्रिपुरेश्वरमा पनि जम्मै साथीभाइले दिए हो। ट्राफिकमा पनि साथीभाइ प्लस विदेशबाट विज्ञान ल्याउनु भएर हामी गरिरहेछौँ। अब सर्टेन पैसा दिन छ, त्यो चाहिँ नगरपालिकाले सहयोग गर्छु भनेर भन्नुभएको छ। कहाँ बस्नुहुन्छ मिटिङ चाहिँ? अब सोल्टीमा विकली सन्डे 8:30 बजीदेखि 10 बजीसम्म सोल्टीमा मिटिङ बस्नु? हजुर। अनि फेरि तपाईँहरू चाहिँ यो धनीहरूको संस्था होइन भन्नुहुन्छ, कसरी हो त्यो? होइन, मैले भने धनीहरूको संस्था मैले भनिनँ। त्यत्रो होटलमा तपाईँ साप्ताहिक मिटिङ गर्नुहुन्छ भनेपछि त यहाँ त मध्यमवर्गीय न्यूनवर्गीय मान्छे त यसको सदस्य बन्न नसक्दो रहेछ, होइन फिर्तिन नसक्दो। एकदम होइन। त्यो हामी सोल्टीमा अब मेरा पूर्वज अध्यक्षहरूले मिलाइराख्नु भएको छ, उहाँले एकदम कन्सिडर गरेर हामीलाई रेट दिनुभएको छ। त्यही कारण चाहिँ नाम चाहिँ ठुलो भए तापनि ब्रान्ड ठुलो भएछ र हामीले काम पनि त्यही अनुसार गरिरहेका छौँ। हामीलाई पनि गर्व लाग्छ सोल्टीमा मिटिङ हुन्छ भनेर। तर जुन तपाईँले सोध्नु भएछ त्यो चाहिँ उहाँले एकदम कन्सिडर गरेर लगभग हाफ प्राइसमै हामीलाई दिइराख्नु भएको छ। अब चाहिँ भनौँ न, जस्तै तपाईँको बाँकी अब 4 महिना होइन बाँकी छ, के गर्नुहुन्छ 4 महिनामा? अब 4 महिना मैले वृक्षारोपण गर्छु। अब वृक्षारोपण मात्रै? अब वृक्षारोपण, किनभने यो मेरो नारा जति मैले यो ग्रिन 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 भनेर हिँडेँ त्यसको 10% पनि काम भएको छैन। मैले बढी बोलिरहेको छु, काम कम भइरहेछ। स्वीकारेको छु, किनभने हल्ला बढी गरिरहेको छु। जहाँ गए पनि पत्रिका हेर्नु भने मेरो ग्रिनै छ, मेरो भिजिटिङ कार्ड हेर्नु भयो भने ग्रिनै छ होइन, कोटै ग्रिन छ होइन। त्यही कारण हेर्नुहोस् म तपाईँलाई देखाउँछु, सबै ग्रिनै छ सब। त्यही कारण बर्खा सुरु हुने पहिलो बर्खापछि मैले 5000 बोट अर्डर गरिसकेको छु गुप्ता नर्सरीलाई। जुन अहिले मैले विज्ञ भएँ भने जुन शब्द तपाईँलाई भने नि, अब कुन ठाउँमा के बोट रोप्ने भन्ने कुरा म र मेरो रोटेरियन वाइफ परिभाषाले डिसिजन गर्ने हो। ताकि हामीले चाहिँ हेर्दैछौँ, अहिले हामी 17 तारिकमा हामी भैरव जाँदैछौँ, 16 र 17मा भैरवमा कार्यक्रम छ। त्यस बेला पनि हामी स्पेसल यो बोटको लागि नै हामी जाँदैछौँ। त्यहीँबाट हामीले 1 ट्रक 5000 बोट ल्याएर हामी सुरु गर्छौँ, जुन कि हामी कलङ्कीलाई पनि दिन्छौँ होइन। अनि प्लस मैले अहिले
अहिले लेटेस्ट भर्खरै तपाईँलाई मैले अहिले जल्दो बल्दो प्रोजेक्ट चाहिँ तैँले पुतली सडकमा बाटो बन्यो नि, राम्रो बाटो बन्यो नि, त्यहाँ पानीले जहिले पनि दुःख दिन्थ्यो। अहिले तपाईँले हेर्न जानु भने सडक राम्रो बाटो बनाएको छ। सडक भएको नगरपालिका अहिले दुईवटा मात्रै एउटाको रोड हो त्यो, तर दायाँ बायाँ हेर्नुहोस् कङ्क्रिट छ। अब मैले कुन रोटरीसँग त्यहाँ मिलेर दिल्ली बजार हुनसक्छ, कोही हुनसक्छ, त्यहाँ त्यो रोटरीसँग अहिले म भोलि पर्सि नै जाँदैछु नगरपालिकामा पर्मिसन लिनलाई। त्यो चाहिँ मैले त्यो पुतली सडक माथि कमलादीको मोडबाट कृष्ण पौडेलको मोडबाट हाम्रो यो ट्राफिक कार्यालयसम्म मैले त्यो रोप्ने इच्छा छ, सायद गर्छु होला मैले। यत्रो उत्साह कहाँबाट आउँछ? हजुर हाम्रो पसलबाट उत्साह त यस्तो होइन, गर्दै जाँदाखेरि हुने रहेछ। किन दुःख गरिरहेको? होइन हुँदैन त्यस्तो मलाई लाग्दैन। मैले जहिले पनि सोच्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि हस्बेन्ड एन्ड वाइफ हुन्छ अनि अरूले रोपेको हेर्छु। अहिले तपाईँले देख्नुहुन्छ बल्कुबाट तपाईँ लगभग नक्कु क्रस गरिसक्यो उहाँहरूले, यातायातसम्म पुग्नुभएछ। एनसिएलले स्पोन्सर गरेर त्यहाँ तपाईँले बोट बिरुवा हेर्न सक्नु। त्यतिसम्म त म गर्न सक्दिनँ किन एनसिएलको बजेट ठुलो छ होइन। त्यहाँ 20जना मान्छे एभ्रिडे त्यो जङ्गली दुबो चाहिँ निकालिरहेको हुन्छ। त्यो चाहिँ युज तपाईँले त्यो इक्जाम्पलै हुन्छ। हामी दिनरात स्कुल क्लबमा जान्छौँ, दिनरात त्यो बाटो हेरेर जान्छ, हाम्रो बोट कहिले यस्तो होला भनेर मलाई चिन्ता भइरहेको छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ एउटा भनौँ न डायनामिक एउटा भाइब्रेन्ट क्लबको प्रेसिडेन्टको रूपमा रहनु भएको छ नेपालको रोटरी फ्यामिलीमा। के भन्न चाहनुहुन्छ? कोही किन रोटरीमा आउने होइन, रोटरीमा के छ त्यस्तो चाहिँ नि, यसको मजा के छ? रोटरियन हुनुको मजा के हो? मलाई चाहिँ गर्व लाग्छ म रोटरियन भएँ। पहिलादेखि नै सुरुबाट नै म आएको साल चाहिँ मलाई त्यति चिन्न गाह्रो भयो। मलाई चिन्न, मैले त सबैलाई चिनेको थिएँ, मलाई चिन्न गाह्रो भएर पहिलो 1 साल मात्रै मेरो पोस्ट छैन, पहिलो साल मात्रै कि भन्नाले म चाहिँ बिच जनवरीमा हुँदाखेरि बिच थिएँ। अनि अर्को सालभरि मैले चाहिँ उहाँहरूलाई कार्यक्रममा देखाएँ, फेलोसिपमा मैले नै रमाइलो गर्ने हो होइन। कहीँ गयो कार्यक्रममा गयो मै अगाडि सर्छु, के चाहियो मसँग नलेज छ गर्छु। त्योबाट अर्को सालदेखि म क्लबको जम्मै कुरा भइसकेँ। म सेक्रेटरी भएँ, ट्रेजरर भएँ, टिआरएफ चेयर भएँ, सबै हुँदाहुँदै म आजभन्दा 5 वर्ष पहिला म प्रेसिडेन्ट बन्नुपर्ने, म भाइस प्रेसिडेन्ट बनेर सबले मैले भनेको थिएँ मेरो बेला भएको छैन। किनभने म रोटरीमा आएपछि मैले केही नभए पनि अब तपाईँले भन्नु होला मैले लगभग 50 लाख बजेट छुट्याएको। यु क्यान बिलिभ, कसैले बिलिभ गर्न सक्दैन? 50 लाख बजेट म रोटरीमा आएपछि म प्रेसिडेन्ट भएपछि म त्यति चाहिँ जस्तै मैले अहिले 25,000 गर्नु भएको छ कि होइन, 25,000 डलर त मैले रोटरीलाई कन्ट्रिब्युटै गर्ने क्यासै, ताकि म मेजर डोनर सेकेन्ड लेभलको। त्यस्तै गरेर वृक्षारोपणमा मैले कति आफै गरिरहेको छु, प्लस आमाको नाममा मैले 5,000 बाँड्ने हो मार्क्स, 3,000 चाहिँ बाँडेँ र 2,000 अर्को साल राख्ने भनेको सायद यो कमिङ हामीले मार्क्स बाँड्दैन, किनभने धेरै जसोले खोप लगाइसकेको छ। अहिले तपाईँले बजारमा देख्नुहुन्छ 50%ले मार्क्स नलाइकन हिँडिरहेको देख्छु म। त्यही कारण महत्त्व नभएको चिजमा मैले चाहिँ गर्दिनँ। अब तपाईँलाई एउटा घटना सुनाउँछु। हामी जोन 2 का हामी 5वटा क्लबले हामीले उसमा पाटन हस्पिटलमा फेस सिल्ड र डिस्पोजेबल ग्लोभ्स दिएको थियौँ। त्यो दिने कुरामा चाहिँ उहाँ डाक्टर साहबले के भन्नु, हाम्रो अक्सिजन प्लान्ट बिग्रियो नयाँ राख्नु पऱ्यो भनेर भन्नुभयो। अनि हामी बागमती काठमाडौँ सबै भएर हामी मिटिङ गऱ्यौँ। मिटिङ गरेपछि 30,000 डलर राखेर हामीले चाहिँ अक्सिजन प्लान्ट राख्ने कुरा गऱ्यौँ। कुरा गरेर अगाडि बढ्दै थिएँ, ठ्याक्क त्यो बिचमा चिरबाबु मेयरले उहाँलाई अक्सिजन प्लान्ट हाल्न 1 करोड रुपियाँ दिनुभयो र पाटन हस्पिटलमा उहाँहरूले क्लिनिक चलाएर आफै डक्टर क्लिनिक छ, त्यहाँ पनि कोषमा पैसा छ होइन, कोषमा पैसा 1-1.5 करोड छ उहाँले भन्नुभयो मलाई। अनि फेरि हाम्रो जोनको मिटिङमा सबैले आफ्नो ध्येय राख्यो, कसैले के भने त्यो 1 करोडमा हाम्रो पैसा राखेर हामीले गरौँ, सबैको आफ्नो भावना आयो। अनि मैले के भने थाहा छ, अब तपाईँ हामीले इच्छा गऱ्यौँ, हामीले इच्छा गऱ्यौँ नि, इच्छा गरेर पैसै खर्च गरेर इच्छा पुरा गर्नु पर्दैन भने हामीले इच्छा गरेपछि नगरपालिकाले पैसा दियो र त्यसमा चाहिँ उहाँसँग आफ्नै सोर्स छ। त्यसमा अलिकति पैसा उसले गर्छ नि, किन हामीले गर्ने दिस प्रोग्राम क्यान्सल भने चाहिँ सबै स्वीकार्नु भयो। अब इच्छा गरेपछि त काम भयो नि। अब तपाईँ जहिले पनि गएर त्यहाँ पाटन हस्पिटल गएर अक्सिजन प्लान्टदेखि यो रोटरीले चाहिँ सुरु गरेर दिएको चाहिँ नगरपालिकाले
भन्न पाइयो नि। त्यसै गरी हामी रोटरीमा किन लागेर तपाईँहरूलाई पनि जति पनि यो कार्यक्रम हेर्नुभएको छ रोटरीमा आउनुहोस्। तपाईँहरूलाई साथीभाइदेखि लिएर तपाईँको आफ्नो व्यक्तित्व विकास नेतृत्व विकास तपाईँले जम्मै कुरा पाउनु छ, तर तपाईँले गेन गर्नु पर्यो होइन, क्यास गर्न सक्नु पर्यो। तपाईँले दान दिनुहोस्, कति आनन्द आउँछ। मैले योभन्दा पहिला त्यतिको दान दिएको थिएन, मलाई पनि अहिले कसैले विश्वास मान्दैन, फोन कसरी चेन्ज भयो भन्छ, मेरै क्लबका साथीहरूले पनि भन्छ। अनि उहाँहरू दङ पर्नुभएछ कि पैसा पनि खर्च गरिरहेछ, दौड पनि दौडिरहेछ, सबै कार्यक्रम। मैले अहिले नेपाल अधिराज्य भर मलाई बोलायो भने म सबै कार्यक्रममा गएँ। म 2 चोटि त पोखरा गइसकेँ, 3 चोटि गएको छ, मोटर र्यालीमा पनि भाग लिएँ। ताकि त्यो मोटर र्याली भएको 7औं पटक रहेछ, 6 पटक त हामीलाई थाहा बागमती काठमाडौँ। हजुर, त्यही कारण रोटरीमा लाग्नुपर्छ। तपाईँलाई टाइम छैन ठिक छ, अब हप्ताको 1 दिन आउनुहोस्, त्यसमा तपाईँ भोन जस्तै लाग्नुपर्छ जरुरी छैन। त्यो त मन धन कसरी लाग्ने भन्ने कुरा आफूमा व्यक्तित्वमा भर पर्छ। कोही चाहिँ घरमै बसेर पनि मजा लिइरहेछ। अब एउटा नाम नलिउँ, एउटा अब मेम्बर हुनुहुन्छ, उहाँले यदि डोनेसन गरिराख्नु भएको छ, अब उहाँले घरमै बसेर मजा लिनु, रोटरीमा आउनु न, पैसा मागिदिनुहुन्छ, मजाले दिनुहुन्छ। कुनैमा नाम राख भन्नुहुन्छ, कुनै नाम नराख भन्नुहुन्छ, त्यस्तो व्यक्तित्व पनि हुन्छ। हामीले त मैले भन्छु यसपालि हाम्रो रोटरीले टिआरए फन्ड, हजुरले बुझ्नुहुन्छ नि, हाम्रो फन्डमा मात्रै हामीले 59,000 उठाएको, ताकि दिने रहेछ नि त, इन्सपाइरेसन गर्नुपर्ने रहेछ नि त। 1,000 डलर दिने त 10 जना छ हामी क्या, 10 जनामा कसैले $4,000, कसैले $3,000, कसैले $2,000 त्यसरी दिए। मैले $25,000 दिएँ, हाम्रो राजेन्द्र साकेले $10,000 दिनुभयो। हाम्रो भरत दाई फेरि पनि सेकेन्ड मेजर डोनर हुनुहुन्छ। पहिला त 2 साल पहिला त उहाँले $10,000 दिनुभयो। आइपिपी उहाँ पनि सेकेन्ड मेजर डोनर हजुर हुँदै हुनुहुन्छ। हाम्रो क्लबमा यसपालि म चाहिँ पहिलो भएँ, दोस्रो उहाँ हुनुभयो, 2 जना सेकेन्ड लेभलको मेजर डोनर छ। हस्, अन्त्यमा केही छ फेरि? अन्त्यमा चाहिँ मैले साह्रै राम्रो प्रश्न गर्नुभयो, तिलकजीलाई यो मौका दिनुभएकोमा धेरै धन्यवाद। र मैले सम्पूर्ण रोटरी अथवा नन रोटरीले पनि यो कार्यक्रम हेर्नुभएको छ भने एकचोटि रोटरी बुझ्ने प्रयास गर्नुहोस् र दान गर्नुहोस्। दान गरेर कति रमाइलो हुन्छ भन्ने कुरा भुवनलाई हेरेर थाहा हुन्छ। धन्यवाद। हस्, जयरोटीमा आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हजुर दर्शकगण, कार्यक्रम जयरोटीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरी क्लब अफ त्रिपुरेश्वरको यो रोटाइयरको प्रेसिडेन्ट रोटेन भुवन कुमार श्रेष्ठ। उहाँको रोटरीको यात्रा र रोटरी क्लब अफ त्रिपुरेश्वरले अहिले गरिराखेको काम र उहाँले जुन कामको नेतृत्व गरिरहनु भएको छ, ग्रिन त्रिपुरेश्वर लगायत, अब ग्रिन त्रिपुरेश्वर मात्रै होइन, उहाँले समग्र यो जुन हरित बनाउने अभियान छ यसलाई चाहिँ नि नेसन वाइड विस्तार गर्ने चाहिँ एउटा खालको घोषणा पनि गर्नुभएको छ। उहाँसँग हामीले यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। जयरोटीको अर्को श्रृङ्खलामा अर्को एकजना रोटियनसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म रोटियन तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्ते।